everyone, welcome back to another episode of Diet and Disease. I'm dietitian Priyanka. Namaskar, I'm Smita. So as we said on our last episode, today we'll be discussing about weight gain र maintenance diet. So अब हामीले usually सुन्ने भनेको त weight loss को बारेमा हो हैन. यो different diets देखि लिएर different equipments हरु पनि आइराको हुन्छ weight loss को लागि त. Exactly, मेरो पनि कति जना क्लाइन्टहरु weight loss कै लागि आउनुहुन्छ, कतिवटा कन्सल्टेसन weight loss कै लागि हुन्छ हैन. तर we should know weight gain र maintaining a healthy weight भनेको चाहिँ इक्वली इम्पोर्टेन्ट नै हुन्छ. अब मोस्टली मान्छेहरुले भन्नुहुन्छ हैन, अब कोही मोटो छ भने चाहिँ कति मोटो हो हैन, कति खान्छ होला हैन, विदाउट नोइङ उसले खान्छ खादैन. अब कोही पातलो छ भने चाहिँ कति पातलो हैन, केही खादैन जस्तो छ. घरमा खाना दिदैन क्या वाला क्वेशन. एक्ज्याक्टली मलाई पनि त्यही भन्नु. सो मलाई पनि पहिला पहिला त्यही आउँथ्यो हैन. मलाई एउटा हिन्दीमा एउटा सेयिङ पनि आयो हैन, याद आयो भनौं न, कुछ तो लोग कहेंगे लोगों का के काम है कहना भन्छ न. अब यो सँगै सँगै एउटा स्टोरी छ के, तपाईले पनि सुन्नु भएको छ होला हैन. एउटा बाउ र छोरा हुन्छ, उसले चाहिँ गधा लिएर हिँडिरा हुन्छ हैन. अब त्यो लिएर हिँडेको देख्दाखेरि चाहिँ मान्छेहरुले गधा हुँदा हुँदा पनि केटे नबसिकन हिँडिराको छ भनेर भन्छ. त्यो सुनेर बाउले चाहिँ छोरालाई गधामाथि राखेर हिँडिरा हुन्छ. अनि फेरि अलि पर गएपछि मान्छेले फेरि बाउ बुढा हुँदा हुँदा पनि यस्तो यङ छोरालाई गधामा राख्यो भनेर भन्नुहुन्छ है. त्यस्तै गरी फेरि छोरा ओर्लेर अनि बाउ गधामा चढ्दाखेरि पनि मान्छेहरूले के भन्छ त, अब यस्तो के अरे यङ छोरालाई हिँडाएर आफू चाहिँ गधामा हिँडेको छ भनेर भन्छन्. लास्टमा बाउ छोराले गधालाई लिएर हिँडिरा हुन्छ नि त. सो भन्न खोजेको मतलब चाहिँ मान्छेहरूले जे गरे पनि, जस्तो गरे पनि कमेन्ट केही न केही गरि नै रहा हुन्छ. तर हामीले चाहिँ के विचार गर्नु पर्यो, आफू कतिको हेल्दी छ या छैन हैन, हेल्थको कन्डिसनमा त्यसरी चाहिँ बुझ्नु पर्यो. वी क्यान नट चेन्ज अकर्डिङ टु पिपल नि त है. त्यही त. अब लाइक ओबेसिटी हैन, मोटोपना जस्तै यो अन्डरवेट इज अल्सो वान अफ द बर्निङ प्रब्लम्स अहिलेको. अब यो अन्डरवेट एउटा सिम्पली रूपमा बुझ्नु पर्दाखेरि आफ्नो हाइट र एज अनुसार रिक्वायर्ड वेट भन्दा कम भयो भने नै भनिन्छ हैन र. हो, यो त्यो त हो. तर हामीले जस्तै लास्ट एपिसोडमा कुरा गर्यौं नि हैन, ओभरवेटको लागि या ओबेसिटीको लागि हामी बीएमआई युज गरेर हामीले रेशियो निकाल्छौं या मेजर गर्छौं भने, त्यस्तै गरी हामीले अन्डरवेटको लागि पनि बीएमआई युज गरेर हाम्रो रेशियो निकाल्न सकिन्छ हैन. सो बिलो 18 भयो भने चाहिँ हाम्रो अन्डरवेटमा काउन्ट हुन्छ. तपाईलाई थाहा पनि छ हैन. सो एउटा 2014 मा गरेको रिसर्च अनुसार चाहिँ, यो रिसर्चमा चाहिँ एज स्ट्यान्डर्ड ग्लोबल प्रिभ्यालेन्स अफ अन्डरवेट भनेर निकालेको थियो कि. त्यसमा चाहिँ रेस्पेक्टिभली वुमेन र मेनमा चाहिँ 9.7 र 8.8 थियो. यो चाहिँ घटेको हो हैन. 1975 मा गरेको एउटा रिसर्चमा चाहिँ यो रेट चाहिँ 14.6 र 13.1 रेस्पेक्टिभली नै थियो. अब अन्डरवेटको कजहरु हेर्ने हो भने त फर्स्टमा आउने भनेको त फ्यामिली हिस्ट्री नै हो हैन, जेनेटिक पनि हुन्छ. अनि अर्को भनेको चाहिँ हाई मेटाबोलिजम. अब कसैको चाहिँ हाई मेटाबोलिजम छ भने चाहिँ दे मे नट गेन मच वेट, अब हाई एनर्जी फुड्सहरु खाँदा पनि. अनि अर्को भनेको चाहिँ फ्रिक्वेन्ट फिजिकल एक्टिभिटी हैन. पिपल हु आर इन्गेज्ड इन सम फ्रिक्वेन्ट फिजिकल एक्टिभिटी, अब सच एज रनर्स भयो हैन, दे मे बर्न सिग्निफिकेन्ट क्यालोरिज. अब त्यसले गर्दा चाहिँ अब बडी वेट चाहिँ अलिकति लो नै हुने भयो. अब यो त भयो तपाईको नर्मल कजेसहरु हैन. यो सँगै सँगै हाम्रो हेल्थ कन्डिसनले गर्दाखेरि पनि हाम्रो वेट लो हुँदै जाने, लेस हुँदै जाने या अन्डरवेट हुँदै जाने चान्सेस पनि हुन्छ. अब जस्तै भनौं क्यान्सर भयो भने हैन, त्यसमा किमोथेरापी गर्छ, रेडियोथेरापी गर्छ, त्यसले गर्दा पनि एकदम ग्रेजुअली वेट लस हुने हुन्छ. अर्को भनेको डायबिटिज भयो. अब मेजर वान अफ द मेन सिम्पटम्स भनेको डायबिटिजमा वेट लस हुने नै हो हैन. अब कति जना क्लाइन्टहरुले के पनि भएको थिएन, एकैचोटी मेरो वेट हेर्दाखेरि चाहिँ 10-15 केजी नै लस भयो भनेर आउनुहुन्छ के. सो चेक गरेर हेर्दाखेरि अनि बल्ल मलाई सुगर भयो भनेर थाहा भयो भन्नुहुन्छ. अब यो भयो डायबिटिजको कुरा. अर्को भनेको थाइरोइड प्रब्लमहरुले, थाइरोइड डिसअर्डरहरुले पनि हुन्छ हैन. त्यसमा चाहिँ अब हाइपोथाइरोइडिज्म र हाइपोथाइरोइडिज्म मेन हो हैन. सो हाइपरथाइरोइडिज्ममा त हाम्रो मेटाबोलिजम चाहिँ अलिकति स्लोअर भएको भएर जति वेट लस गर्नलाई कोसिस गरे पनि गाह्रो हुन्छ भने, हाइपोथाइरोइडिज्ममा त हाम्रो मेटाबोलिजम एकदम बढ्दै जान्छ के. त्यसले गर्दाखेरि जति खाए पनि वेट गेन नहुने हैन, मेटाबोलिजम रेट हाई भयो त्यस्तो हुन सक्छ. अब क्यान्सरकै कुरा गर्यो भने चाहिँ क्यान्सरमा चाहिँ के हुन्छ, अब किमोथेरापीहरु चलाइरा हुन्छ, यताउति विकनेसहरु हुने हुन्छ हैन. त्यसले गर्दा वेट लस अफ एपेटाइट हुन्छ हैन. त्यसले गर्दा वेट लस ग्रेजुअली हुँदै जाने हुन्छ. त्यसपछि अर्को भनेको मेन्टल इलनेसले गर्दाखेरि पनि जस्ट लाइक तपाईको डिप्रेसन भयो, ओसिडी भयो, एन्जाइटी भयो हैन. त्यसपछि अर्को भनेको एनोरेक्सिया नर्भसा भयो, बुलिमिया नर्भसा भयो हैन. यसले गर्दा पनि हाम्रो इटिङ डिसअर्डर हुने चान्सेस चाहिँ हाई हुन्छ के.
अब हाम्रो एउटा के थिङ्किङ छ भने चाहिँ कोही मान्छे पातलो छ भने चाहिँ कस्तो हेल्दी छ होइन, फिट एन्ड फाइन छ, अब सबै यो रोगहरू छ मोटो मान्छेलाई मात्रै लाग्छ भन्ने एउटा थिङ्किङ छ जुन, तर इट्स नट ट्रु होइन। अब पातलो मान्छे दे अल्सो हेभ हेल्थ कन्सिक्वेन्सेस होइन, सच एज अस्टियोपोरोसिस, हड्डी मक्किने वा खिने बात भयो। एउटा स्टडीले के पनि भनेको छ भन्दा अन्डरवेट वुमनहरू चाहिँ दे आर एट इन्क्रिज रिस्क फर अस्टियोपोरोसिस। अनि अर्को भनेको चाहिँ स्किन, हेयर एन्ड टिथ प्रब्लम्स होइन। अब आफ्नो डेली डाइटमा इनफ न्युट्रिएन्ट्स पाएन भने त केही फिजिकल सिम्टम्सहरू देखिने हुन्छ, सच एज ड्राई स्किन, हेयर लस अनि पोर डेन्टल हेल्थ। त्यस्तै गरी अर्को भनेको फिलिङ टायर्ड अल द टाइम र गेटिङ सिक फ्रिक्वेन्टली होइन। अब इनफ क्यालोरिज पाएन भने बडीले टु मेन्टेन अ हेल्दी बडी वेट टायर्डनेस त हुने भइ नै हाल्यो। इनफ एनर्जी पाएन भने अब इनफ न्युट्रिएन्ट्स पनि नपाउने भयो। अब त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सनहरूसँग फाइट गर्न नसक्ने भएर चाहिँ यो विकनेसहरू, टायर्डनेसहरू चाहिँ भइराख्ने भयो। त्यो सँगै अर्को भनेको अ पर्सन हु इज अन्डरवेट आर मोर लाइकली टु ह्याभ लोवर ब्लड काउन्ट भनेर भनिन्छ कि, जसलाई चाहिँ हामीले एनिमिया भनेर भन्छौँ। त्यसमा चाहिँ डिजिनेस हुने होइन, फ्याटिक हुने, हेडेकहरू हुने हुन्छ होइन। अब लो अन्डरवेटले गर्दा अर्को भनेको हाम्रो इम्युनिटी पनि विक हुन सक्ने चान्सेस हुन्छ, तपाईँले अघि भन्नुभयो होइन, इन्फेक्सनहरू हुने भनेर। र अर्को चाहिँ तपाईँको मल्टिपल भाइटामिन डेफिसियन्सीहरू हुनु पनि जान सक्छ होइन। भाइटामिन बी, B12, तपाईँको भाइटामिन डीहरू डेफिसियन्सी हुन सक्ने चान्सेस हाई हुन्छ। अर्को भनेको अन्डरवेट भएको वुमेनहरूमा चाहिँ तपाईँको यो मेन्स्ट्रुएसन स्टार्ट हुने हुन्छ नि जुन एजमा, त्यो पनि अलिक डिले हुने जाने र मेन्स्ट्रुएसन पनि टाइममा नहुने, कहिले हुने कहिले नहुने चान्सेस चाहिँ हाई हुन्छ। अब एउटा स्टडीमा गरेको रिसर्च अनुसार चाहिँ के भन्छ भने अ पर्सन हु इज अन्डरवेट अनि त्यो उहाँ चाहिँ अब प्रेग्नेन्ट पनि हुनुहुन्छ भने दे आर एट हायर रिस्क अफ ह्याभिङ प्रिमेचर लेबर भनेर भनिन्छ कि, जसमा चाहिँ अब 37 विक्समा बेबी जन्मिनुपर्ने त त्योभन्दा अगाडि नै बेबी जन्मिन्छ, जसले गर्दाखेरि अब बेबीको ग्रोथमा रिटार्डेसन हुने होइन, या ग्रोथ राम्रोसँग नहुने। अर्को भनेको अब उहाँलाई बेबीलाई चाहिने न्युट्रिएन्टहरू नपुगेर बेबीको चाहिँ मेन्टल स्टेटस पनि राम्रो नहुने हुनसक्छ होइन। अब यसलाई चाहिँ डक्टरहरूले फेलियर टु ट्राई पनि भनेर भन्नुहुन्छ। यो त हेल्थ इफेक्ट्सहरू थियो होइन अन्डरवेटको। अब कसै के हुन्छ भन्दाखेरि बडी चाहिँ लिन हुन्छ होइन, पातलो मान्छे हुन्छ, तर यो टमी फ्याट मात्रै हुने गर्छ क्या। अब यो भनेको त हर्मोनल डिसब्यालेन्सले गर्दा हो होइन। यसको लागि चाहिँ अब डाइट मोडिफाई गर्न सकिन्छ अनि अब हर्मोनलको त्यो चेकअप गर्न सकिने भयो होइन। त्यो त हो। त्यो सँगै अर्को भनेको चाहिँ माल नरिसमेन्ट भयो होइन। अब यो पनि डिफ्रेन्ट प्रकारको हुन्छ। एउटा त के हुन्छ भने अब यो चाहिँ यङ एजहरूको गर्ल्सहरूलाई भनौँ न होइन, अब मोटाउँछु भनेर खाँदैन होइन। अब मेरै अब कजनहरू पनि पहिला सानोमा हुँदाखेरि अब यति थोरै खानेकुराहरू खाने कि, अब किन थोरै खाएको भन्दाखेरि मोटाउँछ, योभन्दा धेरै खानु हुँदैन भनेर भन्नुहुन्थ्यो होइन। अब यसमा चाहिँ के हुन्छ भने जति खानेकुरा आफूसँग अभाइलेबल भए पनि नखाइदिने, अनि त्यसले गर्दा माल नरिसमेन्ट हुने चान्सेस हाई हुन्छ। यो त एउटा भयो। अर्को भनेको हाम्रो रुरल एरियाहरूमा देख्न सकिन्छ कतिजना बच्चाहरूले खानै पाएको हुँदैन, उनीहरूसँग खानेकुरा अभाइलेबलै हुँदैन, त्यसले गर्दाखेरि चाहिँ माल न्युट्रिसन हुने चान्सेस हुन्छ। यो चाहिँ अर्को भयो। अर्को भनेको चाहिँ हामीले चाहिँ के गर्छौँ भने हामी चाहिँ रिलाय चाहिँ यो जङ्क फुडमा, प्रोसेस फुडमा हुन्छौँ नि त, जति बेला पनि जङ्क खाएको छ, चाउचाउहरू होइन, चिज बलहरू यस्तो कुराहरू खाइरहेको हुन्छौँ। अब यो भनेको चाहिँ क्यालोरी त हुन्छ तर न्युट्रिएन्ट डेन्स त भएन नि त, क्यालोरी मात्र डेन्स भयो, त्यसले गर्दा पनि हामीलाई चाहिने न्युट्रिएन्ट पुग्दैन र माल नरिसमेन्टमा जान सकिन्छ। एक्ज्याक्टली। अब दे थिङ्क वेट त बढ्दैन यसै पनि होइन, अब त्यही भएर जे खाए पनि हुन्छ भन्नुहुन्छ होइन, द्याट लिड्स टु ओभर इटिङ अफ जङ्क फुड। अब त्यसले गर्दा वेट त नबढ्ला होइन, तर फ्युचरमा त हेल्थ इफेक्ट्सहरू त आउने भयो नि त होइन। अभियसली। सो अब हामीले एउटा नर्मल मान्छे छ होइन, फिट एन्ड फाइन छ, हेल्दी छ भने चाहिँ अब यो यही वेट चाहिँ कसरी मेन्टेन गरिराख्ने त, अझ भनौँ वेट गेन चाहिँ कसरी गर्न सकिन्छ त। सो सुरुमा चाहिँ हामीले हाम्रो बडीलाई कति क्यालोरी चाहिन्छ त भनेर एउटा हिसाब गर्नु पर्यो होइन, टु पर्फर्म एनी काइन्ड अफ डेली एक्टिभिटी या बडी नै फङ्सनिङ गर्नलाई चाहिँ कति क्यालोरी चाहिन्छ भनेर हिसाब गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले BMR क्यालकुलेट गर्न सकिन्छ। त्यो भनेको बेसल मेटाबोलिजम रेट हो होइन। सो त्यसपछि चाहिँ हामीले TDE क्यालकुलेट गर्नुपर्ने हुन्छ।
TDE भन्नाले चाहिँ के बुझिन्छ त? मैले अझै सुनेको छैन। सो TDE भनेको चाहिँ यसको फुल फर्म भनेको टोटल डेली एनर्जी एक्सपेन्डिचर भनेर भनिन्छ होइन। अब अघि मैले भनेँ नि जस्तै हाम्रो बडीलाई पर्फर्म गर्नलाई क्यालोरी चाहिन्छ भनेर। सो यसमा के हुन्छ भने हाम्रो बेसिक मिनिमम क्यालोरी भनेको क्यालोरी जुन चाहिँ हामी रेस्टिङ फेजमा चाहिने क्यालोरी भनेको चाहिँ BMR भयो होइन, बेसल मेटाबोलिक रेट भनेर भयो। सो त्यो बाहेक पनि हामीले दिनदिनै केही न केही काम त गरिरहेको हुन्छ नि त होइन। जस्तै हामी एक्सर्साइज गरिरहेको हुन्छौँ होइन, हामीले सास फेरिरहेको हुन्छौँ, हाम्रो डाइजेसन भइरहेको हुन्छ बडीमा, फुड डाइजेसन भइरहेको हुन्छ होइन। त्यस्तै गरी यताउति जाने होइन, बोल्ने सबैको लागि हामीलाई एनर्जी चाहिन्छ कि हो, त्यो भनेको चाहिँ TDE भनेर भनिन्छ होइन। यसमा चाहिँ हाम्रो एज कति छ होइन, हाम्रो सेक्स कुन हो, हामी कतिको एक्टिभ छौँ दिनमा होइन, त्यो हिसाबले चाहिँ हामीले TDE क्याल्कुलेट गर्न सकिन्छ। अब यो त भयो हामीले बेसल मेटाबोलिक रेट र TDE क्याल्कुलेट गर्ने कुरा होइन। त्यो बाहेक अब के हुन्छ भने जति पनि हामीले क्यालोरी निकाल्छौँ नि त यो क्याल्कुलेट गरेर, अब जस्तै 2000 क्यालोरी निस्क्यो अरे होइन, 2000 क्यालोरी हामीलाई कन्ज्युम गर्नुपर्ने छ, खाना छ भने चाहिँ हाम्रो लिन बडी मास गेन गर्नको लागि चाहिँ यसमा पनि हामीले म्याक्रोन्युट्रिएन्टहरू चाहिँ डिभाइड गरेर हुन्छौँ कि। जस्तै अब 40% हामीले टोटल क्यालोरीको 40% चाहिँ हामीले प्रोटिनमा मिलाएको हुन्छौँ, 40% चाहिँ 30% चाहिँ तपाईँको कार्ब्स हुन्छ र 30% चाहिँ तपाईँको फ्याट हुन्छ टोटल म्याक्रोन्युट्रिएन्टमा है। यसै गरी अर्को भनेको जुन हामीले मेन्टेनेन्स डाइट भन्यौँ नि, डाइट मेन्टेन गर्न या हाम्रो वेट मेन्टेन गर्नलाई चाहिँ के गरिन्छ भने युजली 45 to 65% चाहिँ हाम्रो कार्बोहाइड्रेटको अमाउन्ट मिलाइरहेको हुन्छौँ टोटल क्यालोरीमा होइन। 10 to तपाईँको 35% चाहिँ प्रोटिन राख्ने र 20 to 35% चाहिँ हाम्रो फ्याट राख्ने भनेर यसरी चाहिँ हामीले होल एउटा मिल या डेली हाम्रो बिहानदेखि बेलुकाको क्यालोरी चाहिँ डिभाइड गरेको हुन्छौँ। अब त्यसो भए त यो डाइट प्लान लिनको लागि त एकचोटि हामीले डाइटिसियनसँग कन्सल्ट गरेरै लिँदा राम्रो हुने रहेछ होइन। नत्र अहिले मान्छेहरूले के गर्नुहुन्छ, के खाने के नखाने भन्ने कुरा त गुगल युट्युबहरूमा मजाले दिएको हुन्छ होइन, त्यही हेरेर फलो गर्नुहुन्छ। तर यो सब कुराहरू त त्यहाँ लेखेको हुँदैन, यो हामीले क्याल्कुलेट गरेर फर्स्टमा त्यो अनुसारले डाइट प्लान दिँदैन। मान्छेहरू सबै आफै गुगलको भरमा हेरेर गर्नुहुन्छ, तर एकचोटि चाहिँ डाइटिसियन कन्सल्ट गरेको चाहिँ राम्रो हुन्छ। सो अब यो वेट गेन कसरी गर्ने होइन अथवा मेन्टेन कसरी गर्ने त हाम्रो वेट, केही टिप्सहरू दिनुहोस् न त हामीलाई। लास्ट टाइम पनि हामीले वेट घटाउनलाई टिप्स दिएको थियौँ होइन, अब चाहिँ हामीले वेट बढाउनलाई या मेन्टेन गर्नलाई टिप्सहरू दिन्छौँ होइन। सो सुरुमा हामीले हेर्ने भनेको चाहिँ अघि भने जस्तै हामीले अघि TDE निकाल्नुपर्छ भनेर भन्यौँ नि, जति हामीले एक्टिभिटी लेभल गर्छौँ त्यो अनुसार एउटा सर्टेन क्यालोरी निस्किन्छ। सो त्यो क्यालोरीमा चाहिँ तपाईँले 500 सुरुमा चाहिँ 500 क्यालोरी चाहिँ प्लस गर्दै लाने हो कि। सो हामीले के बुझ्नु पऱ्यो, एउटा चाहिँ वी सुड इन्क्रिज द क्यालोरिक इन्टेक अफ आवर के अरे डेली रुटिन भनेर भनौँ न होइन। सो एकैचोटि अब मान्छेहरूले के गर्नुहुन्छ भने वेट बढाउनु छ भनेर एकैचोटि 3000-4000 क्यालोरी एकैचोटि खाइदिनुहुन्छ कि, त्यो गर्न त गाह्रो हुन्छ नि त, बडीलाई पनि एडजस्ट गर्दै लानु पऱ्यो। सो यसरी चाहिँ हामीले फर्मुलामा राखेर क्याल्कुलेट गरेर जति क्याल्कुलेट गर्दाखेरि आएको छ त्यसमा चाहिँ 500 क्यालोरी प्लस गरेर त्यसपछि 2 to 3 विक्समा तपाईँले फेरि फलोअप गरेर अनि त्यसको क्यालोरी चाहिँ बढाउँदै जाने हो फर्स्टमा होइन। सो अर्को भनेको हामीले फ्रिक्वेन्ट इटिङ स्मल मिल अनि फ्रिक्वेन्टली खानेकुराहरू खानु पऱ्यो कि। अब भन्ने बित्तिकै तपाईँले एकैचोटि यति खान लागेको अनि त्यसपछि एकैचोटि यति त खान सकिँदैन नि त। सो त्यसलाई नै डिभाइड गरेर हाम्रो मिल्सहरूलाई डिभाइड गरेर थोरै थोरै तर पटक पटक गरेर खानु पऱ्यो, एटलिस्ट 3 to 4 आवर्सली। फेरि कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि 3 देखि 4 टाइमसम्म खाऊ भनेर हुन्छ, अनि भोक लागोस् नलागोस् होइन टाइम बित्तिकै खाइहाल्ने जबरजस्ती खाने गर्नुहुन्छ। दे डोन्ट लिसन टु देयर बडी के, भोक त लाग्नु पऱ्यो नि त खानालाई। यसमा के गर्न मिल्छ भने अब हामीले के एउटा कुरा बुझ्नु पऱ्यो भने हामीले नन भेज खानेकुराहरू खाएको छौँ, जस्तै मासुहरू खाएको छौँ भने त्यो डाइजेसन हुनलाई चाहिँ अलिक टाइम लाग्छ कि, त्यसले गर्दाखेरि भोक नलाग्ने पनि हुनसक्छ। भने हामीले भेजिटेरियन खानेकुराहरू भेजिटेरियन प्रोटिनहरू खाएको छ, बिन्सहरू दालहरू या दुध दहीहरू खाएको छ भने त्यो अलिक छिटो डाइजेसनमा जान्छ, त्यसले गर्दा अलिक छिटो भोक लाग्ने हुन्छ होइन। त्यो अनुसार आफूले आफ्नो मिलमा कुन टाइममा कुन पोर्सन या के खानेकुरा म्याक्रोन्युट्रिएन्टहरू राख्ने त्यो अनुसार डिभाइड गरेर अनि 3 to 4 आवर्सले खान त सकिहालिन्छ नि। सो अर्को भनेको चाहिँ हामीले 3टा चाहिँ मेजर मिल बनाउनु पऱ्यो अनि इन बिट्विन चाहिँ स्न्याकिङहरू गर्ने बानी गर्नु पऱ्यो। त्यो स्न्याक्सहरू अब म्याक्सिममको दिमागमा स्न्याक्स भन्ने बित्तिकै अनमिनेको नुडल्स बिस्किट यस्तै हो होइन, जङ्क फुडहरू बेसी हुन्छ। अब त्यो खाना पाउने हो कि चाहिँ अब यो स्न्याक्सको लागि चाहिँ पर्टिकुलर केही फुडहरू हुन्छ? सो अब तपाईँले भन्नुभयो नि जङ्कहरू खाने भनेर, अब जङ्क खायो भने त के हुन्छ त, अघि नै भनिसकेँ नि त, जङ्कमा त के हुन्छ तपाईँको क्यालोरी मात्र डेन्स हुने भयो, तर हामीले चाहिँ हेल्दी वेट गेन गर्नलाई या मेन्टेन गर्नलाई चाहिँ यो एम्टी क्यालोरी खाएर त भएन नि त, हामीले त न्युट्रियन्ट्स डेन्स क्यालोरी
चाहियो नि त होइन। त्यही भएर सकेसम्म यो जङ्क फुडहरू भन्दा पनि राम्रो भनेको तपाईँको ओट्सहरू होइन, नट्स एकदम राम्रो सोर्स भयो गुड फ्याटको लागि, प्लस हाई क्यालोरी पनि भयो होइन। त्यसपछि अर्को भनेको एभोकाडो पाउने सिजन छ, एभोकाडोहरू इन्टेक गर्न सकिन्छ लिमिटेड अमाउन्टमा हेरिकन कति चाहिन्छ भनेर। अर्को ब्राउन राइस, तपाईँको किन्वाहरू, यस्तो कुराहरू इन्क्लुड गरेर स्मल स्न्याकिङहरूमा चाहिँ हामीले एडप्ट गर्न सक्छौँ होइन। सो अर्को मेन भनेको हामीले चाहिँ अलिक क्यालोरी डेन्स फुडहरू खानु पर्यो, त्यसमा चाहिँ न्युट्रिएन्ट पनि हुनु पर्यो। यो अघि भनेको कुराहरू जस्तै ओट्स एकदम राम्रो फाइबर पनि हुन्छ होइन। त्यसपछि अर्को भनेको क्यालोरी पनि भयो, तपाईँलाई एनर्जी पनि दिन्छ। अर्को त्यही नट्सहरूकै कुरा भइहाल्यो, एभोकाडोहरूको चिजहरू भयो, त्यसपछि दही भयो होइन, दही दुधहरू यस्तो कुराहरू चाहिँ इन्क्लुड गरेर आफ्नो डाइट चाहिँ मेन्टेन गरेर राख्नु पर्यो। सो यो चाहिँ भयो 3-4वटा पोइन्ट भइहाल्यो। अर्को भनेको हामीले लास्ट एपिसोडमा पनि डिस्कस गरेकै कुरा हो, ट्र्याक योर क्यालोरिज भनेर भनिन्छ होइन। सो सकेसम्म आफूले आफ्नो प्लेटमा चाहिँ कति खाइरहेको छु भनेर के त्यो ट्र्याक गर्नु पर्यो। अनि त्यो अनुसार बढाउनु पर्ने हो कि या अब मेन्टेन गर्नुपर्ने हो कि, अनि बिस्तारै कति अनुसार बढाउने त्यो अनुसार गर्नु पर्यो। हजुरहरूलाई लाग्छ होला हामीले यो क्यालोरी कसरी ट्र्याक गर्न सक्छौँ अर क्यालोरी काउन्ट कसरी गर्न सक्छौँ? यदि त्यस्तो हो भने हाम्रो लास्ट एपिसोडमा हामीले यही बारेमा कुरा गरेका थियौँ। हजुरहरूले हाम्रो युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुनेछ। सो अर्को पोइन्ट भनेको हामीले खाएर मात्र त भएन नि त होइन। अब खान्छु म एक्सर्साइज केही गर्दैन भनेर भनिन्छ होइन। सो सकेसम्म हामीले स्ट्रेन्थ एन्ड ट्रेनिङ एक्सर्साइजहरू गऱ्यो भने त्यो हामीले जे कुराहरू खाएको छौँ त्यो बडीमा पनि लाग्ने हुन्छ कि। त्यही भएर खानेकुराहरू क्यालोरीहरू बढाउन सँगसँगै हामीसँग एक्सर्साइज पनि बढाउनु पर्यो होइन। सो लास्ट बट नट द लिस्ट होइन, हामी कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो। अब लास्ट एपिसोडमा पनि हामीले कुरा गरेकै कुरा हो होइन। सो आज 3000 क्यालोरी खायो, त्यसपछि भोलिदेखि ब्याक टु द नर्मल रुटिन गऱ्यो भने तपाईँको वेट बढ्दैन होइन या मेन्टेन हुँदैन। सो कन्सिस्टेन्सी अनुसार चाहिँ तपाईँको आज पनि त्यही भोलि पनि त्यही, अनि बिस्तारै त्यो लेभल चाहिँ बढाउँदै जान, वेट गेनको लागि चाहिँ बढाउँदै जानुपर्ने चाहिँ हुन्छ। सो सबसे इम्पोर्टेन्ट भनेको त कन्सिस्टेन्सी नै भयो होइन। हामी कन्सिस्टेन्ट रहिरहनु पर्यो। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ वेट गेन र कसरी चाहिँ एउटा हेल्दी वेट मेन्टेन गरिराख्न सक्छौँ भन्ने बारे। अर्को विक हामी यस्तै इन्ट्रेस्टिङ टपिकको साथ आउने नै छौँ। तबसम्म स्वस्थ र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।